लङभ्यू चिया कमानमा चलिरहेको श्रमिक आन्दोलनलाई सम्बोधन गर्दै जोइन्ट लेबर कमिश्नरले डाके त्रिपक्षीय वार्ता। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. Hill Plantation Employees Union le aaja euta press bigyapti jari gardai ukta jankari dieka chan. Bigyapti anusar Longview command ma chalireko shramik andolan le pahad tarai ra Dooars kshetra ka chiya shramikharuko kautuhal badhai raheko cha. Kul 16 crore 90 lakh 63 hazar 588 रुपियाँको बकाया राशि मालिक पक्षले तिर्ने जमर्को नगरेपछि हताश भएका श्रमिकहरू आन्दोलित भएका हुन्। गत दिनहरूमा श्रमिकहरूले एएलसी र जेएलसी अफिस पुगेर तिनीहरूको हस्तक्षेपबाट समाधानको लागि मालिकलाई समेत लिएर त्रिपक्षीय बैठकको माग गरेका थिए। यसैको फलस्वरूप जोइन्ट लेबर कमिश्नर अफिस दागापुर सिलगढीले त्रिपक्षीय बैठक डाकेका छन्। आगामी दिनाङ्क 28 अगस्त 2024 बुधबारका दिन सरकारी प्रतिनिधि र युनियनका प्रतिनिधिहरू मालिक सङ्घको वार्तामा बस्नेछन्। त्यसैले हिल प्लान्टेसन इम्प्लोइज युनियनका लङभ्यू शाखाका प्रतिनिधिहरूले आगामी दिनाङ्क 28 अगस्तसम्म आन्दोलनको जमिनी कार्यक्रमहरू स्थगित रहेको जानकारी गराउँदै भोलिदेखि बगानका स्वाभाविक कामकाज गर्ने निर्णय लिए। यसका साथै बगानका एसपिईयू युनिट प्रेसिडेन्ट लक्ष्मी छेत्रीले भनिन्, आन्दोलन त्रिपक्षीय वार्तासम्म स्थगित मात्र भएको हो, त्रिपक्षीय वार्ता भएपछि के गर्ने उस बेला नै निर्णय हुनेछ। हाम्रो माग ठिकसँग सम्बोधन नभएसम्म आन्दोलन जारी रहनेछ भनी उनले बताएकी छन्। यता प्रेस वार्तालाई हिल प्लान्टेसन इम्प्लोइज युनियनका शाखा सचिव संगीता छेत्री र केन्द्रीय समितिका सहसचिव सुमेन्द्र तामाङले पनि सम्बोधन गरेका थिए। लङभ्यूको म वर्करको तर्फबाट, अनि म यो हेल्प यु युनियनको सेक्युरिटी पनि हुँ। अनि किन भन्दाखेरि म यो जनाउन चाहन्छु कि आज हामी यहाँ श्रमिक आक्रोशमा आइरहेका छौँ, हाम्रो मजदुर आक्रोशमा आइरहेका छौँ। अनि यो विषय चाहिँ के भन्दाखेरि, हामीले आजसम्म हाम्रो जति पनि हामीले जिताएर पठाएको है माथि आशा गरेको थियौँ, हाम्रो पिएफहरू चाहिँ हराएको छ। अनि हामीले भन्यौँ उहाँहरूलाई, खोइ त भन्दा खोजिदिँदैछु भन्ने, अनि कहाँ खोज्दैछ त भनेर हामीले पिपहरू खोज्दै गयौँ। अनि यसकै विषय लिएर चाहिँ हामी एउटा यो हेल्प यु युनियनमा सङ्गठन छौँ, यो चाहिँ हाम्रो राज्यले भएको। अनि यो चाहिँ कसरी उनीहरूले हामीलाई ब्लेम हाल्दैछ कि यो चाहिँ त्यहाँबाट बोलाउँदा हामीलाई भन्नु सकेनौँ, हामीलाई जनाउनु सकेनौँ, कहाँ कहाँबाट त बोलाएछौ त द्वारसबाट भन्नु, तर कहाँ कहाँबाट बोलाएको होइन, भारत स्वतन्त्र यो झन्डाले हामीलाई जनाउँछ। अनि आज न्याय पाएको कुराहरू यो झन्डाले बताइरहेको छ, अनि हाम्रो न्याय खोज्दैछौँ हामी। पार्टीको झन्डा हामीले यो झन्डा भारत स्वतन्त्रको झन्डा हामीले फरफराएका छौँ, न्याय पाउनुपर्छ मजदुरले। अनि के भन्दा मजदुरले न्याय पाउनु त हामीलाई चाहिँ तपाईँले चाहिँ एउटा हामीलाई जनतालाई तपाईँले चाहिँ एउटा स्याल भन्नुभयो, तपाईँले स्यालले चाहिँ तपाईँले चाहिँ कुन चाहिँ औदामा पुर्याउनु भएको छ, यो पनि तपाईँले एउटा ठुलो मान्छे बनेर चाहिँ तपाईँले एउटा सोचेर एउटा विचार गरेर भन्नुपर्ने थियो यो कुरालाई। आज तपाईँ एउटा हाथी भएर हामीलाई तपाईँले के दिलाउनु सकेको छ, हाम्रो पिएफ छ, हाम्रो यहाँ सेलेरीहरू छ स्टाफहरूको 4 महिनाको भइसक्यो, हाम्रो यहाँ लेबरको सेलेरीहरू छ 3 वेजेस भइसक्यो, अझसम्म तपाईँहरूले त दिलाउनु सकेकै छैन, यो त तपाईँहरूले दिलाउनु पर्ने थियो, तर हाम्रो लागि चाहिँ तपाईँले त केही भन्नुभएको छैन। यो यत्रो ठुलो औदामा पुर्याउने त हामी जनतै त हो, हामीलाई तपाईँले आज चाहिँ स्याल भन्नुभएको त यो स्यालले चाहिँ तपाईँहरूलाई यत्रो ठुलो बनाइदिनु भएको छ, तर यस्तो भन्नु चाहिँ तपाईँहरूलाई त्यो सुहाएन है। यो लङभ्यूको मान्छेलाई आज जनतालाई तपाईँले यस्तो थिचोमिचो गर्नुभएको छ, भोलिको दिनमा तपाईँले भोट माग्नु आउँछ यही स्यालहरूले माग्नु आउँछ, यही स्यालले तपाईँहरूलाई भोट दिएर आज यत्रो सिँढीमा पुऱ्याउनु भएको छ,
यति पनि तपाईँहरूलाई सोच भएन? यो जनताले चाहिँ सुनेको भने चाहिँ कस्तो चाहिँ हुन्छ एउटा स्याल भन्दाखेरि चाहिँ यो स्याललाई चाहिँ तपाईँले अहिले बुझ्नु सक्नु भएको छैन होला। यो यदि स्याल कहाँ कहाँसम्म गयो भने चाहिँ तपाईँले चाहिँ के चाहिँ हुन्छ होला? अस्ति एलसी जेलसी गयौँ होइन, तर यहाँनिर हाम्रो लङ्गुको जनता भोक भोकै बसेर हाम्रो कति दिन यहाँ नागा भएर हामीले यहाँनिर हाम्रो अधिकार खोज्दैछु, तर हाम्रो अधिकार खोज्दा खोज्दै पनि हाम्रो यहाँनिर नेताहरूले चाहिँ के भन्दैछ हामीलाई स्याल भनेर भन्दैछ। तिनीहरूले त्यस्तो खालको भन्नु पाउने यो कुनै अधिकार छैन। हामी स्यालहरूले नै उनीहरूलाई ठुलो बनाएको हो, बनाएको उनीहरूलाई बत्ती बोल्ने गाडीमा हिँड्ने बनाएको, हामीलाई बुढी ठुल्ठुलो बनाएको उनीहरूलाई। तर अहिले उनीहरूले नै हामीलाई स्याल भन्नु त कुनै यो अधिकार छैन नि त। उनीहरूको घरमा के हामीले माग्नु त गएको छैन नि त होइन। हामी त यहाँनिर झोडी जङ्गल घारी नभनिकन पानी झरी नभनिकन हामीले के अरे कमाएको पैसाहरू पो हामी माग्नु आएको त यहाँ। हामीलाई कुन अधिकारले त्यो उसले चाहिँ यहाँ हामीलाई हात्ती भन्दैछ उसले कुन के अरे अधिकारले चाहिँ उसले हामीलाई स्याल भन्दैछ? ऊ चाहिँ के हात्ती हो? उसले चाहिँ कहाँबाट खाएर चाहिँ भुँडी अगाएर बसेको हो? उसले त यो बेलामा चाहिँ गरिब जनतालाई कहाँनिर के हुँदैछ कसलाई के हुँदैछ यो बेला चाहिँ आएर उसले बोलिदिनु पर्ने कुरो हो, तर हामीलाई नै उल्टा उसले स्याल भनेर भन्दैछ। तर अब भोलिको दिनमा चाहिँ हामीलाई यहाँनिर स्यालहरूलाई नै हामीलाई झुक्नु चाहिँ आउनु नपरोस्। बार स्याल भएकोमा चाहिँ अबको भोलिको दिनमा चाहिँ बार बार हामीलाई झुक्नु आउनु नपरोस्। हामीलाई चाहिँ हजुर हामीलाई भोट दिनु होस् भनेर खदाहरू लाउनु चाहिँ आउनु नपरोस् भनेर चाहिँ म यति भन्दै म यो जानकारी दिन चाहन्छौँ कि हाम्रो माग डिमान्डको कुराहरू चाहिँ यो है यो चिठी हामीले त्रिपक्षीय बैठकको निम्ति हामीले माग गरेको थियौँ। अनि धन्यवाद छ यो चिठी आइसकेको छ। अनि यो चिठी मार्फतद्वारा हामी यो जानकारी गराउँछौँ कि हामी त्रिपक्षीय बैठकसम्म 28 तारिक है हामीलाई 1:30 बजी न 1:30 बजीको टाइम छ, 11:30 को टाइम छ, 11:30 को टाइमसम्म चाहिँ यो हामीले 28 तारिकसम्म चाहिँ हाम्रो यसरी नर्मली धरना स्थगित राखेको छौँ। अनि म्यानेजर पक्ष मालिक पक्षबाट हामीले जे काम लाइन्छ हामी त्यो काम गर्नेछौँ। त्यहाँदेखि त्यो त्रिपक्ष बैठक पछाडिको डिसिसन निर्णय के आउँछ त्यस पछाडि फेरि हाम्रो धरना चाहिँ जारी नै छ। हाम्रो मागको डिमान्ड उहाँले जति पनि ड्युज पैसाहरू दिएर गर्नुहुन्छ भने हाम्रो त त्यहाँबाट फेरि मालिकले जे काम लाउँछ जुन चाहिँ म्यानेजरले जे काम लाउँछ हामी निरन्तर गर्छौँ। तर हाम्रो डिमान्डहरू त्यो त्रिपक्ष बैठकले कस्तो रूप लिन्छ त्यो रूप पछाडिको हाम्रो त्यतिखेर डिसिसन हुन्छ। अहिले हामी डिसिसन दिन सक्दैनौँ। जब त्यो त्रिपक्ष बैठक पछाडिको निर्णय पछाडि चाहिँ त्यो सोच अनि सल्लाह हुन्छ, त्यस पछाडि मात्रै हामी त्यो कुरालाई गर्नेछौँ। त्रिपक्ष बैठकले चाहिँ हामीलाई के बताउँछ त्यस पछाडि चाहिँ त्योभन्दा अगाडि चाहिँ यो चिठी हामीले 28 तारिकको पाइसकेछौँ। यो 28 तारिकसम्म चाहिँ हाम्रो मालिक पक्ष र मालिकले र हामीलाई यहाँको म्यानेजरले जे काम लाउनुहुन्छ हामी त्यो काम स्वीकार्छौँ र हामी गर्छौँ। हुन्छ, नमस्कार। नमस्कार सबैमा। हामीले विगत 7 दिनदेखिको लङ्गियुमा लङ्गियुको बगान स्थायी रूपमा चलाउनुपर्छ, यही रङ्गियो कमानलाई राम्रोसँगले मालिक पक्षले चलाएको हुनुपर्छ, अनि श्रमिकहरूले आफ्नो मौलिक अधिकार जस्तै हाजिरा एरियर बोनस पिएफ ग्रेच्युटी समस्त अधिकारहरू पाएको हुनुपर्छ भनेर विभिन्न रूपले हामीले विभिन्न टाइपको आन्दोलन गरिरहेको छ। अनि त्यही आन्दोलनको चापले गर्दामा चाहिँ आज है 23 तारिकको दिन 1:12 बजेमा हामीले यो चिठी प्राप्त गरेका छौँ है। अनि 22 तारिक लेखेको चिठी रहेछ यो। यो चिठीमा चाहिँ यो जुन चाहिँ बगानको जुन चाहिँ समस्या चलेको छ यो समस्यालाई लिएर जोइन्ट लेबर
कमिश्नरले जेएलसीले चाहिँ एउटा मिटिङ राख्नु भएको छ हो त्यो मिटिङमा हिल प्लान्टेसन वर्कर्स युनियन एचपिडब्ल्यू दार्जिलिङ तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन डिटिटिपिएलयु हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन एसटिटिपिडब्ल्यु तृणमूल चा बगान श्रमिक युनियन टिसिबिएसयु अनि हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियन एचपिइयुलाई यस मिटिङमा यहाँ निमन्त्रणा गरिएको छ अनि यो मिटिङ सरकार पक्षबाट चाँडैभन्दा चाँडै यसरी फ्यालिदिएकोमा हामी सरकारलाई यहाँबाट धन्यवाद पनि दिन चाहन्छौँ धन्यवाद साथसाथै 28 तारिकको यो मिटिङसम्म हामी यहाँ श्रमिकहरूले चिया बगानका श्रमिक र चिया बगानका हाम्रा युनियनका पदाधिकारीहरूले भर्खरै मिटिङ गरे पश्चात मिटिङमा निर्णय गरे पश्चात लङभ्यू चिया बगानमा म्यानेजमेन्टले भोलिदेखिको 28 तारिकसम्म जे जति काम दिन्छ जे काम गर्नु लाउँछ भन्छ श्रमिकहरूले काम गर्ने निर्णय लिएका छन् तर 28 तारिकको मिटिङमा के कसो निर्णय हुन्छ के कसोको रूपमा के प्रकारले त्यहाँनिर बातचित हुन्छ अनि मालिक पक्षले यस्तो ड्युजहरूको बारेमा के कसो कस्तो एटिट्युडसँग बात गर्छ के कसरी यसलाई पेस गर्छ र कति यसलाई भुक्तानी गर्छ त्यसको बाद चाहिँ हाम्रो यसको नेक्स्ट मुभ आन्दोलनको नेक्स्ट मुभ हुनेछ 28 तारिकको मिटिङ राम्रो पहल हो तर 28 तारिकको मिटिङमा मालिक पक्षको राम्रोसँगले जवाब भएको हुनुपर्छ साथसाथै हामी समस्त अरू ट्रेड युनियनहरूमा पनि अपिल गर्दछौँ आफू तपाईँहरूले पनि राम्रोसँगले आफ्नो यहाँबाट रिसर्च गरेर यहाँबाट जे जे गर्नुहुन्छ आफू निर्णय गरेर राम्रोसँगले श्रमिकको हितमा त्यस मिटिङमा कुरा राखिदिने भन्ने नम्र निवेदन गर्दछौँ धन्यवाद के तपाईँ होटल म्यानेजमेन्टको डिप्लोमा कोर्स गर्नलाई सोच्नु हुँदैछ त्यसो हो भने सेन्ट जोन्स इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट कालिम्पोङ ब्रान्चले तपाईँको निम्ति एक वर्षको डिप्लोमा कोर्सको प्रशिक्षण लिएर आएको छ जहाँ अब सेसन 2024को निम्ति एडमिसन सुरु भइसकेको छ यहाँ तपाईँलाई 6 महिनामा होटलहरूको रेप्युटेड चेनमाथि प्रशिक्षण गराइन्छ जस्तै फुड एन्ड बेभरेज सर्भिसेस फुड एन्ड बेभरेज प्रोडक्सन त्यो पनि जब ग्यारेन्टिड कोर्सेस जबकि यहाँ क्रुज लाइन प्लेसमेन्टको प्रक्रिया 18 महिना बाद सुरु हुन्छ यति मात्र नभएर यहाँ केही उत्कृष्ट विद्यार्थीहरूको लागि आइटी पछि चाँडै कुनै अनुभव बिना क्रुज लाइनको लागि आवेदनको प्रक्रिया सुरु गर्न अवसर प्रदान गरिन्छ त्यसैले यो मौका नचुकाउनुहोला सम्पर्क गर्नुहोस् सेन्ट जोन्स इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट कालिम्पोङ ब्रान्च रिङ्किङपोङ रोड कालिम्पोङ नियर प्यारामाउन्ट स्कुल अधिक जानकारीको लागि सम्पर्क गर्नुहोला 9883011273 अनि 8653453949